नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईँहरूले कक्षा नर्सरीदेखि मास्टरसम्मको सबै विषयको सबै भिडियोहरू भेटाउनुहुन्छ। हामीले तपाईँहरूको लागि भनेर 25,000 भन्दा धेरै भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हालिसकेका छौँ, जहाँ तपाईँहरूले हरेक विषयको ओल्ड क्वेसन सोल्युसन, च्याप्टर वाइज क्वेसनको सोल्युसन, मोडल क्वेसन सेटको सोल्युसनहरू पाउनुहुन्छ र त्यहाँबाट पढेर आफ्नो एक्जामलाई राम्रो गर्न सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ, आफ्नो ज्ञानको सीमालाई अभिवृद्धि गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। हाम्रो भिडियोहरूलाई लाइक र सेयर भने गर्न चाहिँ नबिर्सनुहोला। हाम्रो युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि पनि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा 7को नेपाली विषयको पाठ 4 अन्तर्गतको साहित्यकार भुपी शेरचनको चाहिँ जीवनी पढाउन गइरहेको छु र यो जीवनी हामी पढिसकेपछि यस जीवनीमा भएका अनेक शब्द भण्डारका अभ्यासहरू, बोध र अभिव्यक्तिको अभ्यासहरू, सभ्य अभ्यासहरू पनि गर्नेछौँ, प्रश्नोत्तरहरू पनि गर्नेछौँ। त सुरु गरौँ हाम्रो पाठ साहित्यकार भुपी शेरचन। साहित्य समाजको ऐना हो। साहित्य सिर्जनामा लाग्ने व्यक्ति साहित्यकार हुन्। साहित्यकारले लोकप्रियता आर्जन गर्न पाठकको मन छुने र समाजको वास्तविकता देखाउने स्तरीय रचना थोरै मात्र लेखे पनि पुग्छ। थोरै तर स्तरीय साहित्य सिर्जना गरी नेपाली साहित्य जगतमा नाम कमाउन सफल स्रष्टामध्ये भुपी शेरचन पनि एक हुन्। उनको जन्म गण्डकी प्रदेशमा पर्ने मुस्ताङ जिल्लाको थाक टुकुचेमा विक्रम सम्वत 1992 पुस 12 भएको थियो। उनको साहित्यिक नाम भुपी भए पनि वास्तविक नाम भूपेन्द्रमान शेरचन हो। हितमान शेरचन र पद्मकुमारी शेरचनका सुपुत्र भुपी 5 सन्तान मध्ये कान्छा थिए। 5 वर्षको छँदा उनकी आमाको निधन भएकाले मातृस्नेहबाट उनी वञ्चित हुन पुगे। यसरी आमाको मायाबाट वञ्चित हुन पुगेका उनी सानैदेखि गम्भीर स्वभावका थिए। मातृवियोगका कारण उनको बाल्यकाल सङ्घर्षपूर्ण रह्यो। भुपीलाई घरमै शिक्षक राखेर अक्षर सिकाउने काम गरियो। पछि अध्ययनकै सिलसिलामा उनलाई नेपालको परासी पुर्याइयो। त्यसबेला उनका दाजु परासीमा माल अड्डाका हाकिम थिए। त्यहीँ बसेर उनले प्राथमिक तहको शिक्षा आर्जन गरे। उनी सानैदेखि पढाइमा रुचि राख्थे। केही समयपछि उनलाई भारतको नौतनवा लगियो। त्यहाँ बसेर उनले हिन्दी र अङ्ग्रेजी भाषा अध्ययन गर्न थाले। त्यहाँबाट 10 वर्षको उमेरमा उनी बनारसको सेन्ट्रल हिन्दू विश्वविद्यालयमा भर्ना हुन पुगे। उनले त्यहीँबाट मेट्रिक परीक्षा उत्तीर्ण गरे। त्यसपछि बनारसकै डिएभी कलेजमा भर्ना भई आइएसीको अध्ययन गर्न थाले। विज्ञान विषयमा उनको त्यति रुचि नभएकाले 1 वर्षको अध्ययनपछि उनी कला विषय पढ्न थाले। उनले भारतको इलाहाबादबाट आइए परीक्षा उत्तीर्ण गरे। त्यसपछि उनले काठमाडौँको नेसनल कलेजमा स्नातक तहको अध्ययन गर्न थाले। व्यावहारिक कठिनाइले गर्दा उनले आफ्नो औपचारिक शिक्षा अगाडि बढाउन सकेनन्। यसपछि उनी 20 वर्षको उमेरमै वैवाहिक जीवनमा बाँधिए। भुपी अत्यन्त मिलनसार, सरल र मृदुभाषी थिए। साहित्यका अतिरिक्त चित्रकला, सङ्गीत र समाजसेवामा पनि उनको विशेष रुचि थियो। विक्रम सम्वत 2020 देखि करिब 7 वर्षसम्म पोखराको बसाइमा रहँदा नेपाल रेड क्रस संस्थाको कोषाध्यक्षका रूपमा रही काम गरेका थिए। उनले त्यहाँ एक विद्यालय समेत खोली शिक्षाप्रतिको आफ्नो मोह प्रकट गरेका थिए। स्वाभिमानी, स्वतन्त्र प्रेमी र अरूको हक अधिकारका लागि लड्ने भुपी अन्याय, अत्याचार र शोषणका विरोधी थिए। राजनीतिक चेतना समेत भएका भुपी एक प्रगतिवादी कवि थिए। थोरै कृति सृजना गरेर धेरै प्रसिद्धि कमाउन सफल भुपीका परिवर्तन नाटक 2010, नयाँ झ्याउरे कविता सङ्ग्रह 2011, निर्जर कविता सङ्ग्रह 2015, घुम्ने मेचमाथि अन्धो मान्छे कविता सङ्ग्रह 2025 र भुपी शेरचनका कविताहरू कविता सङ्ग्रह 2057 प्रकाशित भएका छन्। यी बाहेक अन्य थुप्रै कविता विभिन्न पत्र पत्रिकामा प्रकाशित भएका छन्। भुपी सरल भाषामा गहन भाव व्यक्त गर्ने प्रसिद्ध व्यङ्ग्यवादी कवि थिए। बिम्ब र प्रतीकको प्रयोग गरेर राम्रा राम्रा गद्य कविता रच्ने भुपी
प्रकृति प्रेमी, देश प्रेमी, राष्ट्रवादी, मानवतावादी र प्रखर युगबोध भएका प्रसिद्ध कवि थिए। उनको कवित्व शक्ति निकै सशक्त थियो। उनी कविका साथै एक प्रसिद्ध गीतकार पनि थिए। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुन किरिझै ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुन किरिझै ज्योति बाली अन्धकारमा चम्किन्छ भन्ने उनको राष्ट्रिय चेतनाले भरिएको गीत लोकप्रिय बनेको छ। हामी शहीदहरूको सम्झनामा मेरो देश, मैनबत्तीको शिखा, घण्टाघर, घुम्ने मेचमाथि अन्धो मान्छे उनका निकै चर्चित कविता हुन्। समाजका विसङ्गति विकृतिप्रति व्यङ्ग्य गर्दै समाज सुधारको चाहना राख्ने कवि भुपी एक बेजोड प्रतिभा थिए। नेपाली काव्य साधनामा झन्डै 3 दशक लामो समय बिताएका भुपीलाई विक्रम सम्मत 2026मा साझा पुरस्कारद्वारा सम्मान गरिएको थियो। उनको कवित्व शक्तिको उच्च प्रशंसा गर्दै तत्कालीन राजा महेन्द्रले स्याबासीसहित इनाम पनि दिएका थिए। उनी विक्रम सम्मत 2037मा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य समेत भएका थिए। उनले त्यहाँबाट प्रकाशन हुने कविता र प्रज्ञा नाम गरेका साहित्यिक पत्रिकाको सम्पादन समेत गरेका थिए। उनले अन्तर्राष्ट्रिय युवा फेस्टिभलका सन्दर्भमा नेपालको प्रतिनिधित्व गर्दै तत्कालीन सोभियत सङ्घको भ्रमण समेत गरेका थिए। भुपी शेरचनको विक्रम सम्मत 2046 साल जेठ 1 गते 54 वर्षको उमेरमा देहावसान भयो। नेपाली साहित्य जगतले एक होनहार प्रतिभा गुमायो। उनको भौतिक शरीर आज हाम्रो सामु नरहे तापनि उत्कृष्ट कृतिहरूले गर्दा उनी अमर भएका छन्। यसरी यो जीवनी हामीले पढिसकेका छौँ। त उनी एक प्रसिद्ध प्रखर साहित्यकार हुन् को त भुपी शेरचन, र उनले विभिन्न पुरस्कारहरू पनि पाएका छन्। नेपाली साहित्यको क्षेत्रमा विभिन्न कविताहरू रचेर उनले नेपाली साहित्यलाई धन्य धन्य तुल्याएका छन्। अब यस पाठमा भएका हामी शब्द अर्थ हेरौँ भाइ बहिनीहरू, त्यसपछि हामी शब्द भण्डार, बोध अभिव्यक्ति, प्रश्नोत्तरको अभ्यासतिर जानेछौँ है त। स्तरीय भनेर भनेको छ, स्तरीय भनेको चाहिँ एउटा राम्रो स्तर भएको, उत्कृष्ट स्तर भएको, उत्कृष्ट उच्च स्तर भएको है, एकदम राम्रोलाई स्तरीय भनेर भनिन्छ। त्यस्तै स्रष्टा, स्रष्टा भनेको सिर्जना गर्ने, निर्माण गर्ने, बनाउने, रचयितालाई हामी भन्छौँ स्रष्टा। गम्भीर, गम्भीर भनेको एकदम गम्भीर स्वभाव, एकदम शान्त स्वभाव, धीर स्वभावको है, धीर, गम्भीर, शान्त। अर्को हेरौँ मृदुभाषी। मृदु भनेको एकदम मिठो, भाषी भनेको भाषा बोल्ने हैन। त मृदुभाषी भनेको एकदम मिठो बोल्ने हैन, अरूलाई बोल्दाखेरि पनि अरूको मन छुने, मृदुभाषी। त्यस्तै अर्को छ सशक्त। सशक्त भनेको शक्तिशाली, एकदम बलियो है, पावरफुल। त्यस्तै गरिकन साधना। साधना भनेको के हो? लामो समयसम्म कष्टसही मनलाई एकाग्र राखेर कुनै सफलताका लागि गरिने काम, अथवा भनौँ अथक मेहनत, अथक परिश्रम भनेको के हो त? साधना हो है। तत्कालीन, तत्कालीन भनेको त्यो बेलाको, त्यो समयको हैन, ल हामी के भन्छौँ? तत्कालीन भनेर भन्छौँ। अमर, अमर भनेको कहिले पनि नमर्ने हैन, जहिले पनि बाँचिराख्ने, सधैँ बाँचिरहने, ल हामी अमर भनेर भन्छौँ। ल अब चाहिँ हामी यसको शब्द भण्डारको अभ्यास गर्नतर्फ अघि बढौँ। 1 नम्बरमा छ हेर्नुहोस्, तल दिएका शब्दको अर्थसँग जोडा मिलाउनुहोस् भनेर भनेको छ। अब यहाँ शब्द र अर्थको जोडा मिलाउनु पर्यो है। ल हेरौँ, स व है, सब। सब भनेको के हो? हेर्नुहोस् है, मोटो स व छ, यो भनेको चाहिँ लास, कसैको मृत शरीर, मरेको मान्छेको शरीरलाई हामी के भन्छौँ? सब भनेर भन्छौँ। त्यस्तै अर्को शब्द पनि छ यहाँ, पातलो स र ब भनेको है, यो चाहिँ के हो? यो सब भनेको चाहिँ सबै, भयभरको सबै है, सम्पूर्ण, यसरी ठिक छ। हेर्नुहोस् त, यो पनि सब, यो पनि सब, सुन्दाखेरि उस्तै उस्तै छ नि, तर यिनीहरूको अर्थ चाहिँ फरक फरक हुन्छ। त्यही भएर यसलाई हामी के भन्छौँ? श्रुति सम्भिन्नार्थी शब्द भनेर भन्छौँ।
श्रुति सम भिन्नार्थी भनेको श्रुति भनेको सुन्दा, सम भनेको उस्तै, भिन्नार्थी भिन्न अर्थ, सुन्दा उस्तै तर भिन्न भिन्न अर्थ भएका शब्दहरूलाई हामी श्रुति सम भिन्नार्थी शब्द भन्छौँ। यो सबै यहाँ श्रुति सम भिन्नार्थी शब्द दिएको छ। अर्को शब्द हेरौँ, दिन। हेर्नुहोस् है, रस्सो छ है, इकार, दिको रस्सो इकार छ। अब के हुन्छ, दिन भनेको दिउँसोको समय अथवा भनौँ न 24 घण्टाको समयलाई एक दिन भन्छौँ नि हामी, त्यही भएर 24 घण्टाको समय। त्यस्तै अर्को दिन, दीर्घ इकार छ है, भनेपछि के हुन्छ, यो दिन भनेको चाहिँ एकदम दुखी गरिबलाई हामी भन्छौँ दिन, दीर्घ इकारको दिन। त्यस्तै यश, यश भनेको मोटो स छ, यश भनेको चाहिँ कीर्ति, फेमस हुनु हैन, प्रसिद्ध यश। अर्को यश भनेको चाहिँ यो के हो, सर्वनाम हो हैन, यस किताबमा के छ अथवा यो किताबमा के छ, यस भनेको के हो, यो है, सर्वनाम। त्यस्तै यहाँ यी फुल भन्ने छ, रस्सो उकार छ है फुलमा। यो फुल भनेको के हो, अन्डा, के हो अरे, अन्डा, कुरा बुझ्नुभयो। त्यस्तै अर्को दीर्घ इकारको फुल छ, यो भनेको के हो, यो भनेको चाहिँ पूजा गर्ने फुल, पुष्प है। अब हामी अर्को अभ्यासमा जाउँ है त। ल, अभ्यास नम्बर 2 मा छ, उदाहरणमा दिए जस्तै तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। अब यहाँ उदाहरणमा जस्तो छ त्यसरी नै अर्थ पनि लेखेर हामीले वाक्यमा प्रयोग गर्नु पर्यो है त। हेरौँ है, शीत दीर्घ इकार मोटो स छ, यहाँ रसो इकार पातलो स छ हैन। जाडो महिनामा धेरै शीत पर्छ, शीत भनेको पानीको थोपा। अर्को यो पातलो शीत, यो भनेको चाहिँ के हो त, नामयोगी हो हैन, मसित एउटा कलम छ, सँग भनेर भन्न खोजेको है त। अब यस्तै यहाँ विभिन्न श्रुति सम भिन्नार्थी शब्दहरू छन्, तिनीहरूलाई चाहिँ हामीले वाक्यमा प्रयोग गर्नु पर्यो है। जस्तो यहाँ कोश भन्नेको छ एउटा हैन, अनि अर्को पनि यहाँ छ कोश, एउटा मोटो स भएको, एउटा पातलो स भएको, र यिनीहरूको अर्थ के हो त हामीलाई थाहा हुनु पर्यो है। अब यो कोश भनेको के हो त, सङ्ग्रह, जस्तो शब्दकोश हुन्छ कि हुँदैन, शब्दहरूको सङ्ग्रह भन्न खोजेको है। अनि अर्को यो कोश भनेको के हो त, दूरी हैन, 2 माइलको जुन दूरी छ त्यसलाई के भनिन्छ, एक कोश, एक कोश भनेर भनिन्छ है। एक कोसे, 2 कोसे, 3 कोश भनेर तपाईँले बुझ्नु भएको छ नि, 4 कोसे झाडी भन्दैनन्, 4 कोशको दूरी भएको हो, त्यस्तो है। अब हामीले वाक्यमा प्रयोग गर्नु पर्यो है यो कोश। यसलाई हामीले के प्रयोग गर्न सक्छौँ भन्दाखेरि, नेपाली शब्दकोशको मूल्य 5000 पुगेछ, यसरी हामीले वाक्य बनाउन सक्छौँ। अनि यो कोशको के बनाउन सक्छौँ त वाक्य भन्दा, यहाँबाट 2 कोश बाटो हिँडेपछि मेरो विद्यालय आउँछ, यसरी हामीले वाक्य बनाउन सक्छौँ। ठिक छ। ल, अर्कोमा जाउँ, खाली खाली, एउटा रस्सो इकार भएको खाली, अर्को दीर्घ इकार भएको खाली। अब रस्सो इकार भएको खाली भनेको के हो, मेरो भाइ त खाली नराम्रो कुरा मात्रै गर्छ भनेको मात्र है, खाली भनेको यो चाहिँ मात्र हो है, रस्सो खाली। र अर्को खाली भनेको चाहिँ इम्टी, पुरै रित्तो हुनुलाई के भन्छौँ, खाली भनेर भन्छौँ। अब यिनीहरूलाई वाक्यमा प्रयोग गर्दा कसरी गर्न सकिन्छ भन्दाखेरि हेर्नुहोस् है त, यो खालीलाई मात्र, मेरो साथी राम खाली नचाहिने कुरा मात्र गर्छ, यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ। त्यस्तै यो दीर्घ इकार भएको खालीलाई कसरी प्रयोग गर्न सकिन्छ भन्दा, मेरो झोला खाली छ है, केही पनि छैन भनेर भन्न खोजेको है, रित्तो छ। ल, अर्को जाउँ, नसा नसा। अब यो नसा भनेको के हो, यो नसा भनेको लत, चुरोट खाने नसा हुन्छ नि, चुरोट खाने लत हो, त्यो नसा हो। त्यस्तै यो पातलो नसा भनेको के हो, पातलो स भएको, यो नसा भनेको चाहिँ जुन हाम्रो शरीरमा हुन्छ नि, रगत बग्ने नली, रगत बग्ने नलीलाई पनि नसा भनिन्छ है, पातलो नसा, पातलो स भएको। त्यसैले अब वाक्यमा प्रयोग गरौँ, यो नसालाई वाक्यमा प्रयोग गर्दा के हुन्छ भन्दा, रामलाई चुरोट खाने एकदमै नराम्रो नसा लागेको छ अथवा लत लागेको छ, कुरा एउटै हो है। त्यस्तै अर्को यो नसा भनेको हाम्रो शरीरमा हजारौँ रगत बग्ने नसाहरू छन्, यसरी हामीले वाक्य बनाउन सक्छौँ। ल, अर्को जाउँ, पुरा पुरा। अब के हो त यो पुरा पुरा भनेको, एउटा रस्सो उकार भएको पुरा छ, अर्को दीर्घ इकार भएको पुरा छ। त यो रस्सो उकार भएको पुरा भनेको चाहिँ के हो त, जुठो, जुठोलाई हामी के भन्छौँ, पुरा भन्छौँ है। र दीर्घ इकार भएको पुरा भनेको चाहिँ के हो,
पुरा हुनु, सम्पूर्ण हुनु, पूर्ण हुनु, काम सकिनु भनेको चाहिँ पुरा हो है दीर्घ इकारको। त्यसैले अब वाक्यमा प्रयोग गरौँ। यो ह्रस्व उकार भएको पुरालाई के हुन्छ भन्दाखेरि ऊ अर्काको घरमा नोकर बनेर पुरा खाएर बसेको छ। यसरी हामीले वाक्य बनाउन सक्छौँ। भनेको जुठो खाएर बसेको छ भनेको। त्यस्तै यो दीर्घ इकारको पुराको के हुन्छ भन्दा हामीले घुम्न जाने सबै सामान किनेर पुरा गऱ्यौँ। यसरी हामीले वाक्य बनाउन सक्छौँ। ठिक छ ल, यसमा जाउँ है। जाति जाति, यो ह्रस्व इकार भएको जाति भनेको के हो त भन्दा जात विशेष होइन। भनेको विभिन्न जात जातिहरू छन् नि त, ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भनेर। त यो भनेको चाहिँ जात हो है, जात विशेष। र अर्को जाति भनेको चाहिँ के हो त भन्दाखेरि राम्रो है, असल होइन। रामको भाइ एकदमै जाति छ। जाति छ भनेको राम्रो छ, असल छ, असल स्वभावको छ भनेर भन्न खोजेको है। त हामीले वाक्य बनाउन सक्छौँ। यो जातिको के बनाउन सक्छौँ भन्दाखेरि नेपालमा विभिन्न जात जातिहरू, नेपाल भनेको विभिन्न जात जातिहरूको साझा फुलबारी हो। यसरी वाक्य बनाउन सक्छौँ। अनि यो जातिको के बनाउन सक्छौँ भन्दा राम जाति केटो हो होइन, असल केटो हो। यसरी पनि वाक्य बनाउन सकिन्छ है। ल, अर्कोमा जाउँ। फेरि फेरि है, दुईवटा फेरि छ। एउटा ह्रस्व इकार भएको फेरि, यसको अर्थ के होला त? ह्रस्व इकार भएको फेरि भनेको के हो? म फेरि आउँछु भनेको अर्को पटक है, नेक्स्ट टाइम भनेर भन्छ नि, अर्को पटक। यो ह्रस्व इकारको फेरि। दीर्घ इकार फेरि भनेको के हो? यो फेरि भनेको चाहिँ फेर्ने काम, लुगा फेर्ने काम होइन। भनेको बदल्ने काम अथवा फेर्ने काम जे लेखे पनि भयो। यसको अर्थ चाहिँ है। अब वाक्य बनाऊ। यो ह्रस्व इकार भएको फेरिको के हुन्छ त भन्दाखेरि तैँले फेरि नराम्रो काम गरिस् भनेर यसरी पनि वाक्य बनाउन सकिन्छ होइन, अर्को पटक। अनि यो दीर्घ इकार भएको फेरिको के बनाउन सकिन्छ भन्दाखेरि हरिले स्कुलबाट आएर आफ्नो लुगा, सीताले स्कुलबाट आएर आफ्नो लुगा फेरि होइन, फेर्ने काम। ल, त्यस्तै अर्को जाउँ। अन्तिम शब्द छ हाम्रो पारी। पारी भनेर है, दुई प्रकारको पारी छ। एउटा ह्रस्व इकार भएको, एउटा दीर्घ इकार भएको। अब यो ह्रस्व इकार भएको पारी भनेको के हो त? खोला पारी है, पल्लोपट्टि भनेर भन्न खोजेको के हो अरे? पल्लोपट्टि होइन। जस्तो यसको वाक्य बनाउनु पऱ्यो भने के बनाउन सकिन्छ भन्दाखेरि मेरो मामा घर खोलापारी भएकाले जान एकदमै गाह्रो छ। यसरी वाक्य बनाउन सकिन्छ। त्यस्तै अर्को यो दीर्घ इकार भएको पारी भनेको के हो त? यो भनेको चाहिँ पार्ने काम है, पार्ने काम होइन। सीताले चाहिँ हरिलाई फन्दामा पारी। यसरी हामीले बनाउन सक्छौँ, वाक्य बनाउन सक्छौँ। ठिक छ ल। अब हामी अर्को अभ्यासमा जाउँ। अन्तिम अभ्यास छ शब्द भण्डारको 3 नम्बरको अभ्यास छ। हेर्नुहोस्, 10वटा श्रुति सम्बन्धार्थी शब्द खोजी तिनको अर्थ लेख्नुहोस् भनेको छ। अब तपाईँहरूले विभिन्न श्रुति सम्बन्धार्थी शब्दहरू भेट्न सक्नुहुन्छ होइन, खोज्न सक्नुहुन्छ। धेरै प्रकारका श्रुति सम्बन्धार्थी शब्दहरू छन् है। जस्तो म तपाईँहरूलाई 1-2वटा उयो दिन्छु, शब्दहरू भन्छु। जस्तो टाप अनि ताप, यो के हो त? श्रुति सम्बन्धार्थी शब्द हो है। टाप भनेको खुर होइन, घोडाको टाप भन्छ नि, खुर, तल पैताला मुनिको खुर। अनि ताप भनेको तापक्रम। सुन्दाखेरि लगभग उस्तै छ, तर यिनीहरूको अर्थ चाहिँ फरक हुन्छ। त्यस्तै गरिकन डर अनि दर होइन, यो भने श्रुति सम्बन्धार्थी शब्द हो। डर भनेको डराउने काम, दर भनेको भाउ होइन, कसरी किलो होइन भन्छौँ नि हामी, मूल्य त्यसरी। त्यस्तै ढोका अनि धोका, यो पनि श्रुति सम्बन्धार्थी शब्द हो है। त्यस्तै गुण अनि गुण, गुण भनेको उपकार, गुण भनेको स्वभाव, कस्तो स्वभाव छ त उसको, कस्तो गुण छ त भनेर भनिन्छ नि हो। यसरी श्रुति सम्बन्धार्थी शब्द हो है। विभिन्न यस्ता शब्दहरू छन् जुन तपाईँहरूले खोज्न सक्नुहुन्छ र यिनीहरूको अर्थ लेख्न सक्नुहुन्छ। ठिक छ
ल यो तपाईँले मैले छोड्दै है, जस्तो म तपाईँलाई अरू अरू पनि भन्छु। ल कोट अनि कोत है, कोट कोत यो पनि श्रुति सम्बन्धार्थी। कृति अनि कीर्ति यो पनि श्रुति सम्बन्धार्थी शब्द। आँट अनि आँत यो पनि श्रुति सम्बन्धार्थी शब्द। त्यस्तै गरिकन आधी है, ल यो चाहिँ लेखिदिन्छु। आधी अनि आधी, आधी र आधी। आधी भनेको हुरी बतास, आधी भनेको यो चाहिँ आधा, हाफ हैन। यस्ता विभिन्न शब्दहरू छन्। अपेक्षा, उपेक्षा हैन। तिर तिर यो त हामीले धेरै सुनेको हो। र रसोतिर अर्को दीर्घ इकार भएको तिर। रसोतिर भनेको के हो त? तर्फ, यतापट्टि भनेर भन्न खोजेको हैन। तपाईँ कतातिर जानुभएको हैन। त्यस्तै दीर्घतिर भनेको चाहिँ के हो त? यो बाण, धनुषको बाण हुन्छ नि, अथवा किनार, यो उयसको किनार, नदीको किनार, त्यस्ता पनि तिर भनिन्छ। यसरी हामीले विभिन्न शब्दहरू खोज्न सक्छौँ है त। ल अब बोध र अभिव्यक्तिको अभ्यासमा चाहिँ हामी छिरौँ है। अब यहाँ हामीलाई विभिन्न अभ्यासहरू छन्। पहिलो अभ्यासमा हेर्ने हो भने तल दिएका शब्दको उच्चारण गर्नुहोस् भनेको छ। यसको उच्चारण गर्न तपाईँले सक्नुहुन्छ, त्यो पनि सुन्नु होला है। सङ्घर्षपूर्ण, वञ्चित, प्राथमिक, अन्तर्राष्ट्रिय, तत्कालीन, विसङ्गति, प्रतिष्ठान, मृदुभाषी, सङ्गीत, व्यङ्ग्य। ल अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 2 मा छ भूपी सिर्जन पाठ शिक्षकले तोकेको समयमा सस्वर वाचन गरी कक्षामा सुनाउनुहोस् भनेको छ। तपाईँहरूले यो जुन पाठ छ भूपी सिर्जनको जीवनी यो चाहिँ आफ्नो कक्षामा पढेर सुनाउनु होला है त। ल अब हामी अर्को अभ्यासमा जाउँ। 3 नम्बरको अभ्यासमा पाठका आधारमा ठिक बेठिक छुट्याउनुहोस् भनेर भनेको छ। ल हेरौँ। क नम्बरमा छ भूपीको वास्तविक नाम भूपेन्द्रमान शेरचन हो, ठिक हो कि बेठिक हो? एकदम ठिक हो, भूपेन्द्रमान शेरचन नै हो। ख नम्बरमा छ भूपी आफ्ना पिताका 5औं सन्तानमध्ये माहिला थिए भनेको छ। माहिला हुन् त होइनन्, कान्छा हुन् है, त्यही भएर यो बेठिक वाक्य हो। अर्कोमा जाउँ। भूपीको बाल्यकाल पोखरामै बित्यो भनेर भनेको छ, हो त? होइन, भूपीको बाल्यकाल उनी जन्मेको ठाउँमै बितेको हो है, पोखरामा बितेको होइन। त्यसैले यो बेठिक वाक्य हो। अन्तिममा भूपीले सेन्ट्रल हिन्दू विद्यालयबाट मेट्रिक परीक्षा उत्तीर्ण गरे भनेको छ। यो एकदमै ठिक वाक्य हो है। यही विद्यालयबाट उनले आफ्नो मेट्रिक 10 कक्षासम्म भनौँ न मेट्रिक चाहिँ पास गरेका थिए है। अब हामी अर्को अभ्यासमा जाउँ। पाठको 5औं अनुच्छेद मौन पठन गर्नुहोस् र तल दिएको प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। अब हामीले सबै अनुच्छेदहरू त पढिसकेका छौँ होइन। अब यो हो 5औं अनुच्छेद। यो अनुच्छेद चाहिँ तपाईँहरूले पढ्नु पर्यो अनि त्यहाँ तल भएका प्रश्नको उत्तर लेख्नु पर्यो। यो हामीले पढिसकेका छौँ। यो प्रश्नको उत्तर सजिलो छ, हामीले लेख्न सक्छौँ है त। ल हेरौँ। भूपीलाई कहिले साझा पुरस्कारद्वारा सम्मान गरिएको थियो भनेर हामीलाई क्वेसनमा सोधेको छ। त कहिले साझा पुरस्कारद्वारा सम्मानित गरिएको थियो? 2026 सालमा है, विक्रम सम्वत 2026 सालमा। ल अर्को प्रश्नमा जाउँ। ख नम्बरको प्रश्नमा भूपीले सम्पादन गरेका 2 पत्रिकाको नाम के हो? भूपीले सम्पादन गरेका 2 पत्रिकाको नाम कविता र प्रज्ञा। एउटा पत्रिकाको नाम कविता, अर्को पत्रिकाको नाम प्रज्ञा है। अर्कोमा जाउँ। भूपी कहिले तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य बनेका थिए भनेर भनेको छ। कहिले बनेका थिए? विक्रम सम्वत 2037 सालमा बनेका थिए। 2037 है। त्यस्तै गरिकन नेक्स्टमा जाउँ। भूपीले नेपालको प्रतिनिधित्व गर्दै कहाँको भ्रमण गरेका थिए? उनले सोभियत, कहाँको अरे? सोभियत सङ्घको है अन्तर्राष्ट्रिय युवा फेस्टिभलको सन्दर्भमा उनी नेपालको प्रतिनिधित्व गर्दै त्यतिखेरको सोभियत सङ्घको भ्रमण गरेका थिए है त। त्यही भएर
सोभियत सङ्घको भ्रमण गरेका थिए। यसरी तपाईँले लेख्न सक्नुहुन्छ है त। ल अब हामी अर्को अभ्यासमा जाउँ। तल दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भनेर हामीलाई यहाँ प्रश्नमा सोधिएको छ। संक्षिप्त भनेको 2 लाइन 3 लाइन 4 लाइनसम्म तपाईँले उत्तर लेख्न सक्नुहुन्छ है। अब तपाईँहरू कक्षा 7 मा पुगिसक्नुभयो, अलिकति लामो खालके उत्तरहरू पनि तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल अब पहिलो प्रश्न छ, भुपी शेरचनको बाल्यकाल कसरी बित्यो भनेर भनेको छ है। अब हामीले यसमा के लेख्न सक्छौँ भन्दाखेरि विक्रम सम्वत 1992 सालमा भुपी शेरचनको जन्म भएको थियो र त्यसको 5 वर्ष पछाडि भुपीको आमाको निधन भयो। त्यसैले उनी गम्भीर स्वभाव हुन पुगेका थिए, जसकारण उसको बाल्यकाल एकदमै सङ्घर्षपूर्ण तरिकाले बित्यो। यसरी हामीले उत्तर लेख्नुपर्छ, ठिक छ। ल अर्को हेरौँ, भुपी शेरचनका प्रमुख कृतिहरू कुन कुन हुन् भनेर भनेको छ। अब भुपी शेरचनका प्रमुख कृतिहरू के हुन् त? यो हामी, शहीदहरूको सम्झनामा, मेरो देश, घण्टाघर, मैनबत्तीको शिखा यो प्रमुख कविताहरू हुन्। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ भन्ने यो गीत हैन, यो पनि उनको एउटा प्रमुख कृति हो है। भनेपछि तपाईँले के लेख्न सक्नुहुन्छ, भुपी शेरचनका प्रमुख कृतिहरू हामी, शहीदहरूको सम्झनामा, मेरो देश, घण्टाघर, मैनबत्तीको शिखा जस्ता कविताहरू हुन् भने यो नेपाली शिर उचाली भन्ने गीत पनि हो। यसरी तपाईँले लेख्न सक्नुहुन्छ है। अब अरू कृतिहरू लेख्न मन लाग्यो भने पनि तपाईँले जोड्न सक्नुहुन्छ। घुम्ने मेचमाथि अन्ध मान्छे पनि हो, नयाँ झ्याउरे, निर्झर, परिवर्तन भन्ने नाटक है। ल अर्को हेरौँ, भुपीका रुचि र स्वभावगत विशेषता के हुन् भनेको छ। अब भुपीका के कस्ता रुचिहरू थिए, के कस्ता स्वभाव थिए, हामीलाई यो उत्तरले प्रश्नले सोधेको छ है। अनि भुपी एकदमै गम्भीर स्वभावका थिए हैन, पढाइमा उनको विशेष रुचि थियो, सङ्गीत र समाजसेवामा पनि उनको रुचि थियो। त्यस्तै उनी एकदमै स्वाभिमानी स्वतन्त्र प्रेमी व्यक्ति थिए, अरूको हक अधिकारका लागि लड्ने व्यक्ति थिए उनी। त्यस्तै अन्याय, अत्याचार र शोषण विरोधी थिए। प्रकृति प्रेमी, देशप्रेमी, राष्ट्रवादी, मानवतावादी यो प्रवृत्तिहरू उनका साहित्यमा पाइन्थ्यो। त्यस्तै गरिकन उनी यो समाज सुधारको चाहना राख्ने चाहिँ स्वभाव भएका व्यक्ति थिए। त यही कुरालाई तपाईँहरूले यो उत्तरमा मजाले मिलाएर लेख्न सक्नुहुन्छ है। भुपी शेरचन एक गम्भीर स्वभावका व्यक्ति थिए, उनको पढाइमा असाध्यै रुचि थियो। साथसाथै उनको सङ्गीत र समाजसेवामा पनि विशेष रुचि थियो। उनी स्वाभिमानी स्वतन्त्र प्रेमी र अरूको हक अधिकारका लागि लड्ने व्यक्तित्व थिए। अन्याय, अत्याचार, शोषणको घोर विरोधी थिए र समाज सुधारको चाहना राख्ने खालके स्वभाव उनमा थियो। प्रकृति प्रेमी, देशप्रेमी, राष्ट्रवादी, मानवतावादी जस्ता स्वभाव हामीले उनीमा देख्न सक्छौँ। यसरी तपाईँहरूले चाहिँ यो उत्तर लेख्न सक्नुहुन्छ है मिलाएर। त्यस्तै भुपी शेरचनको जीवनीबाट के प्रेरणा पाइन सकिन्छ भनेर भनेको छ। के प्रेरणा पाइन्छ त? भुपी शेरचनको जीवनीबाट हामीले चाहिँ अथक मेहनत, अथक परिश्रम गऱ्यौँ भने हैन, कर्मवीर भयो भने हामीले सफलताको शिखर चुम्न सक्छौँ। त्यस्तै भुपी शेरचनका जुन कृतिहरू छन्, ती कृतिहरू मार्फत हामीले नेपाली साहित्यमा लाग्ने हैन, नेपाली साहित्यमा लाग्ने प्रेरणा पनि पाएका छौँ। त्यो कृति पढेर, त्यो कृतिमा डुबेर नेपालका अनेक व्यक्तिहरू लेखक पनि बनेका छन्, साहित्यकार पनि बनेका छन्। त्यहाँबाट पनि उनीहरूले प्रेरणा पाएका छन् है। त्यस्तै अन्याय, अत्याचार, दमन, शोषण विरुद्ध आवाज उठाउनुपर्छ, हामीले कहिले पनि दमित हुनु हुँदैन भन्ने शिक्षा पनि हामी भुपी शेरचनको जीवनीबाट पाउन सक्छौँ। अनि जस्तोसुकै कठिन परिस्थिति आए पनि आफूलाई सम्हालेर आफ्नो रुचि अनुसारको, आफ्नो स्वभाव अनुसारको क्षेत्रमा हामीले प्रवेश गर्यौँ भने हामीले पक्कै पनि सफलता पाउँछौँ भन्ने प्रेरणा पनि हामी भुपी शेरचनको जीवनीबाट पाउँछौँ। यही कुरालाई तपाईँले आफ्नो उत्तर पुस्तिकामा मिलाएर लेख्न सक्नुहुन्छ है त। ल अर्को जाउँ, पाठका आधारमा घटनाक्रम मिलाई पुनर्लेखन गर्नुहोस् भनेको छ। अब घटनाक्रम हामीले मिलाउनु पर्यो है त। त सुरुमा के होला, पहिलोमा विक्रम सम्वत 1992 पुस 12 गते थाक
टुकुचेमा जन्मिएका। त्यसपछि 5 वर्षको उमेरमा मातृवियोग सहनु परेको। त्यसपछि उनको बाल्यकाल सङ्घर्षपूर्ण रहेको। घरमै शिक्षक राखेर अक्षर सिकाइएको 4 नम्बरमा है। 5 नम्बरमा 2013 सालमा तत्कालीन सोभियत सङ्घको भ्रमण गरेको। 6 नम्बरमा विक्रम सम्वत 2026 सालमा साझा पुरस्कारद्वारा सम्मानित भएका। 7 नम्बरमा विक्रम सम्वत 2037मा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य भएका। 8 नम्बरमा विक्रम सम्वत 2046 जेठ 1 गते 54 वर्षको उमेरमा निधन भएको हो। यसरी तपाईँहरूले घटनाक्रम मिलाएर लेख्न सक्नुहुन्छ है त। ल अब यहाँ अरू जुन प्रश्नहरू छन् त्यो प्रश्नहरू तपाईँहरूले गर्नुपर्ने खालका प्रश्नहरू छन्। हेरौँ है। भूविश्लेषण पाठ पढ्नुहोस् र महत्त्वपूर्ण विषयवस्तु नछुटाई पाठको सार लेख्नुहोस् भनेर भनेको छ। अब यो हामीले पाठ पढिसक्यौँ। यहाँ के चाहिँ हामीले कुराहरू पढ्यौँ त भूविश्लेषणको जीवनीबारे। ती कुराहरूलाई नछुटाइकन हामीले क्रमबद्ध तरिकाले चाहिँ सार लेख्नुपर्ने छ होइन। उनको जन्म यति बेला भएको थियो, उनी यस्तो स्वभावका थिए, छोटकरीमा सारांश लेख्नु पर्यो क्या। यस्ता उनका साहित्यिक कृतिहरू थिए, यस्तो योगदानहरू पाएका थिए, योगदानहरू दिएका थिए, यस्ता यस्ता पुरस्कार उनले पाए। त्यस्तै गरिकन उनी यहाँ गएका थिए, यो पत्रिकाको सम्पादन पनि गरे। उनी यस्ता यस्ता स्वभावका व्यक्ति थिए, प्रकृतिप्रेमी, देशप्रेमी स्वभावका मानवतावादी चाहिँ व्यक्तित्व थिए। उनको मृत्यु चाहिँ यति विक्रम सम्वत यतिमा भएको थियो भनेर तपाईँहरूले यसरी सारांश लेख्नु पर्यो। ठिक छ, तपाईँहरूले सक्नुहुन्छ। अर्कोमा जाउँ। तपाईँलाई मनपर्ने कुनै साहित्यकारको जीवनी तयार पार्नुहोस् भनेको छ। अब तपाईँलाई कुनै साहित्यकार मन पर्यो, अथवा भनौँ न जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटा मनपर्छ, अथवा लेखनाथ कवि शिरोमणि लेखनाथ पौडेल मनपर्छ, भानुभक्त आचार्य मनपर्छ, मोतीराम भट्ट मनपर्छ, अथवा कोही अरू साहित्यकार मनपर्छ भने आफूलाई मन परेको साहित्यकारको चाहिँ जीवनी तपाईँले तयार पार्नु पर्यो होइन। अब खोजेर कहिले जन्मनु भएको थियो, के कस्ता योगदान दिनुभएको थियो, के कस्ता पुरस्कारहरू पाउनुभएको थियो, उहाँको साहित्यिक प्रवृत्तिहरू कस्तो थियो, उहाँको स्वभाव कस्तो थियो, उहाँले राष्ट्रको लागि के गर्नुभयो, उहाँको जीवनीबाट के शिक्षा पाउन सकिन्छ, उहाँको देहावसान कहिले भयो। यसरी हामीले यो सबै कुरालाई समेटेर जीवनी बनाउन सक्छौँ, तयार गर्न सक्छौँ है त। यो पनि तपाईँहरूले गर्नुपर्ने अभ्यास भयो। तपाईँलाई भविष्यमा के बन्न चाहनुहुन्छ, किन लेख्नुहोस् भनेको छ। अब तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ, साहित्यकार बन्न चाहनुहुन्छ, पाइलट, डक्टर, इन्जिनियर, अथवा अरू कुनै इलेक्ट्रिसियन, प्लम्बर, अथवा शिक्षक बन्न चाहनुहुन्छ। तपाईँलाई जे बन्न मन लागे पनि तपाईँहरूले लेख्नु पर्यो क्या। तपाईँलाई के बन्न मन लागेको छ र किन बन्न मन लागेको छ। समाज सेवी बन्न मन लागेको छ कि किन बन्न मन लागेको त होइन। यस्तो कुरा खुलाएर तपाईँहरूले लेख्नु पर्यो है। ल अब यहाँ 10 नम्बरको अभ्यास छ। तल दिएको अनुच्छेद पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् भनेको छ। यो पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। यहाँ भूविश्लेषणको बारेमा चाहिँ कुनै यो कार्यक्रम भएको बेलामा कसैले भनेको कुराहरू छन् यहाँ होइन। र यहाँ भनेको छ तपाईँको साथी वा अन्य व्यक्तिले राम्रो काम गर्दाखेरि त्यसको प्रशंसा कसरी गर्नुहुन्छ भन्नुहोस् भनेको छ। ठ्याक्कै यही पढेर यही अनुसार तपाईँहरूले प्रशंसा गर्नु पर्यो होइन। कसैले राम्रो काम गरेको छ भने त्यो राम्रो काम गरेको मान्छेको प्रशंसा कसरी गर्ने त भन्ने विषय तपाईँहरूलाई यहाँ भन्ने प्रश्न यहाँ तपाईँलाई सोधेको छ है। यो पढेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ कसरी प्रशंसा गर्ने भनेर। ठिक छ। ल अब यो त भयो हाम्रो सबै बोध र अभिव्यक्तिको अभ्यास। र जुन यो भाषिक संरचना र वर्णविन्यासको अभ्यास छ यो भनेको व्याकरणको अभ्यास हो। यो व्याकरणको चाहिँ म तपाईँहरूलाई छुट्टै भिडियो बनाएर पढाउँछु। आजको लागि चाहिँ हामी यति नै गरौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने चाहिँ नबिर्सनु होला। र तपाईँहरूलाई कुनै पनि विषयको, कुनै पनि क्लासको, कुनै पनि सब्जेक्टको, कुनै पनि च्याप्टरको भिडियो चाहिएको छ भने हाम्रो यो नम्बर 9849595895 9849595895 यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा म्यासेज गर्नुहोला। सर मलाई क्लास 7 को नेपाली विषयको भिडियो पठाइदिनुहोस् भनेर भन्नुहोस्। हामीसँग जे जति भिडियोहरू छ तपाईँहरूलाई सबै पठाइदिन्छ। ठिक छ। अनि हामीले तपाईँहरूको लागि भनेर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा 25,000 भन्दा धेरै भिडियोहरू हालेका छौँ है। अनि तपाईँहरूकै लागि भनेर चाहिँ हरेक विषयको ओल्ड क्वेसन सोल्युसन, मोडल क्वेसन सेटको सोल्युसन, च्याप्टर वाइज क्वेसनको सेटको सोल्युसन, कन्सेप्ट बेस्ड क्वेसनका सोल्युसनहरूको भिडियो हामीले बनाएका छौँ। त्यो भिडियोहरू हेर्नु होला। आफ्नो ज्ञानको सीमालाई अझै बढाउनु होला, आफ्नो एक्जाम राम्रो गर्नु होला। त्यस्तै गरिकन हाम्रो भिडियोहरूलाई लाइक र सेयर गर्न चाहिँ नबिर्सनु होला। हाम्रो युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। टिकटकमा, फेसबुकमा, भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्ट छ।
तपाईँले त्यहाँ पनि नेपाल अनलाइन स्कुल भनेर सर्च गरेर भेट्न सक्नुहुन्छ। त्यहाँ पनि हामीलाई फलो चाहिँ गर्नु होला है त, किनकि हामीले विभिन्न लाइभ क्लासहरू गरिरहेका हुन्छौँ, नयाँ नयाँ कन्टेन्टहरू हामीले हरेक दिन हालिरहेका हुन्छौँ। हो त्यो कन्टेन्टहरू हालेको बेला, लाइभ क्लास गरेको बेला कतिखेर हामीले हाल्यौँ भन्ने कुरो तपाईँलाई थाहा हुन्छ नि त होइन। नोटिफिकेसन आउँछ मोबाइलमा यदि तपाईँले सब्सक्राइब गर्नुभएको छ भने। त्यसैले हजुरहरूको साथ र सहयोग चाहिँ यसरी नै सदैव रहिरहोस्। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।